नमस्कार, म अनुप। हजुरहरूलाई हाम्रो सिएससी चनाउली युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई ट्याली अकाउन्टिङमा चाहिँ एकदम इम्पोर्टेन्ट फिचर्स हामीले चाहिँ जति पनि आफूले आफ्नो कम्पनीमा कामहरू गरेको हुन्छौँ, जुन डाटाहरू राखेको हुन्छौँ, त्यसलाई सेक्योर राख्नको लागि, त्यसलाई सुरक्षित तरिकाले राख्नको लागि चाहिँ जस्तो भोलि हाम्रो कम्पनीमा केही प्रब्लमहरू आयो, यदि कसैले चाहिँ हाम्रो कम्पनीलाई डिलिट गरिदियो भने त्यो अवस्थामा चाहिँ हामीले आफूले गरेका जति पनि ट्रान्जेक्सनहरू त्यहाँ इन्ट्री गरेको थियौँ त्यसलाई फेरि सुरुबाटै ट्रान्जेक्सन इन्ट्री गर्न गाह्रो हुन्छ। त्यही भएर जति कामहरू हामीले गर्छौँ ती कामहरू गरिसकेपछि अब डे बाई डे भनौँ, अब हामीले चाहिँ काम गर्दै गइरहेको हुन्छौँ। त्यो काम गर्दै जाँदाखेरि चाहिँ हामीले जहिले पनि आफ्नो डाटाहरूलाई सुरक्षित तरिकाले राख्नको लागि चाहिँ ब्याकअप लिनुपर्छ। ब्याकअप लिगियो भने चाहिँ भोलि कम्पनी डिलिट भयो या कम्पनीमा केही प्रब्लमहरू आयो भने पनि हामी त्यो ब्याकअप डाटालाई चाहिँ रिस्टोर गरेर आफ्नो कम्पनीलाई कन्टिन्यू चलाउन सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कुनै पनि अकाउन्टिङ सफ्टवेयरमा ब्याकअप भन्ने फिचर्स हुन्छ। हामीले जुन सफ्टवेयर चलाए पनि अकाउन्टिङ सफ्टवेयरमा ब्याकअप भन्ने फिचर्स हुन्छ। त्यो ब्याकअप भन्ने फिचर्सबाट चाहिँ हामीले आफ्नो डाटाहरूलाई सुरक्षित तरिकाले कम्प्युटरमा सेभ गर्न सक्छौँ। कसरी हामी ब्याकअप राख्छौँ त? ब्याकअप कसरी गर्ने म एकचोटि हजुरहरूलाई पहिला यहाँ भन्छु अनि म गरेर देखाउँछु है त। सबभन्दा पहिला हामीले कम्पनी खोलिसकेपछि अल्टसँग F3 प्रेस गर्ने। अल्टसँग F3 प्रेस गरिसकेपछि के हुन्छ त, कम्पनी इन्फो आउँछ। कम्पनी इन्फो आइसकेपछि त्यहाँनिर हामीले चाहिँ ब्याकअप भन्ने फिचर्समा हामी अप्सनमा हामी जान्छौँ। त्यहाँ ब्याकअप भन्ने अप्सन आउँछ। त्यो ब्याकअपमा गइसकेपछि चाहिँ त्यहाँनिर सोर्स लेखिरहेको हुन्छ। सोर्समा चाहिँ हाम्रो त्यो ट्याली कहाँ चाहिँ डाटा जुन हामीले चाहिँ कम्पनी क्रिएट गर्दाखेरि जुन डाटाहरू सेभ हुने ठाउँ हुन्छ, डिफल्ट रूपमा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ जुन फोल्डरमा जुन चाहिँ ड्राइभमा ट्यालीलाई इन्स्टल गरेको छौँ त्यो चाहिँ हाम्रो चाहिँ सोर्स हुन्छ। तर हामीले आफ्नो डाटाको ब्याकअप चाहिँ कहाँ राख्ने हो त नि, डेस्टिनेसनमा दिनुपर्ने हुन्छ। जस्तो डी ड्राइभ, ई ड्राइभ होइन, कम्प्युटरमा ड्राइभहरू हुन्छ हार्ड डिस्कहरूको, त्यो कुन चाहिँ ड्राइभमा हामीले चाहिँ डाटा राख्ने हो, आफ्नो कम्पनीको ब्याकअप राख्ने हो त्यो दिनुपर्छ। जस्तो डी ड्राइभमा राख्ने हो भने हजुरहरूले जस्तो डी लेख्नु पर्यो अनि यो चाहिँ कोलन है, यसलाई हामी चाहिँ इस2 भन्छौँ होइन, कोलन भन्छौँ। यो कोलन चाहिँ हामीले सेमी कोलनलाई सिफ्टसँग हान्यो भने आउँछ, त्यो टाइप गर्ने। त्यसपछि गएर चाहिँ यो स्ल्यास राखेर चाहिँ हामी फोल्डरको नाम दिने। यदि त्यो फोल्डर हजुरहरूले पहिले बनाइसक्नु भएको छ भने त्यही फोल्डरमा गएर सेभ हुन्छ। यदि हजुरहरूले फोल्डर बनाउनु भएको छैन, जस्तो मैले यहाँनिर डी ड्राइभभित्र सिएससी भन्ने फोल्डरको नाम, मैले फोल्डरको नाम के दिएँ, सिएससी भनेर दिएँ। यदि सिएससी भन्ने फोल्डर त्यहाँ रहेछ भने त्यहीँ सेभ हुन्छ। यदि सिएससी भन्ने फोल्डर रहेनछ भने पनि आफैले यसले चाहिँ के गर्छ, फोल्डर बनाउँछ। फोल्डर बनाइसकेपछि त्यहाँनिर ब्याकअप बस्छ। त्यहीँ गरेर हेर्नुहोस् है त। अनि त्यसलाई के गर्ने, हामीहरूले चाहिँ आफ्नो कम्पनी चुज गर्ने, कुन कम्पनीको ब्याकअप राख्ने हो, चुज द रिक्वायर्ड कम्पनी भनेको छ। अनि त्यसलाई हामीले के गर्ने त, चुज इन्ड अफ द लिस्ट। हामी चाहिँ अब आफ्नो कम्पनी चुज गरिसकेपछि त्यहाँनिर अरू पनि आउन सक्छ कम्पनीको लिस्टहरूमा नाम, कम्पनीको नाम। हामीले चाहिँ आफ्नो कम्पनी कुन कम्पनीको ब्याकअप राख्ने हो त्यो चुज गरेपछि अरूको राख्नु परेन नि त, इन्ड अफ लिस्ट गरिदिन्छौँ। र त्यसलाई हामी के गरिदिन्छौँ त, इन्टरप्रेस गर्दै गएर त्यसलाई हामी सेभ गर्छौँ है त। कसरी त, म एकचोटि हजुरलाई देखाउँछु ब्याकअप कसरी लिने, हेर्नुहोस् है त। हामीले ब्याकअप लिनको लागि चाहिँ पहिला अहिले म कहाँ छु त, गेटवे अफ ट्यालीमा छु। गेटवे अफ ट्यालीबाट चाहिँ हामी ब्याकअप राख्नको लागि चाहिँ के गर्छौँ त, अब भन्दा किबोर्डमा अल्टसँग F3 प्रेस गर्छौँ, नभए कम्पनी इन्फोमा गएर क्लिक गर्छौँ है त। यसमा गइसकेपछि यहाँ आइरहेको अप्सनहरूमा देख्न सक्नुहुन्छ, यो कम्पनी इन्फोमा चाहिँ ब्याकअप भन्ने अप्सन छ। यसलाई हामी डाइरेक्ट बी प्रेस गऱ्यो भने पनि ब्याकअपमा जान्छ, नभए डाउन प्रेस गर्दै जानुहोस् अनि यसलाई ब्याकअपमा इन्टर गर्नुहोस्। ब्याकअपमा इन्टर गरिसकेपछि हेर्नुहोस् त, यहाँनिर के भनेको छ, सोर्स भनेको छ अनि गएर डेस्टिनेसन भनेको छ है त। सोर्सलाई चेन्ज गर्नु परेन, सोर्सलाई चेन्ज नगर्नुहोस् हजुरहरूले। अब यो डेस्टिनेसनमा गएर चाहिँ कहाँ सेभ गर्ने हो यो डाटालाई चाहिँ, जस्तो ल मैले एकछिनको लागि मैले यहाँनिर चाहिँ डी ड्राइभ हेर्नु, डी इस2 स्ल्यास, यसले क्यापिटल स्मलले फरक पार्दैन है। ल डी ड्राइभभित्र मैले सिएससी चनौली भन्ने एउटा फोल्डर बनाएँ। यसलाई मैले चाहिँ इन्टर गर्छु, हेर्नुहोस् है। यो फोल्डर रहेछ भने त्यही सेभ हुन्छ, सिएससी चनौली भन्ने, रहेनछ भने पनि फोल्डर बनाउँछु। यसले इन्टर गरौँ, हाम्रो कम्पनीको लिस्ट यहाँ आउँछ, अल आइटम भनेको छ, लिस्ट अफ कम्पनीज भनेको छ। हामीसँग अरू कम्पनी छैन, अहिले सिएससी चनौली मात्रै छ होइन लिस्टमा, किनभने मैले अरू कम्पनी बनाएकै छैन यसमा। यसलाई इन्टर गरौँ र यसलाई हामी के गरौँ, अब इन्ड अफ द लिस्टमा गएर, यो इन्ड अफ लिस्ट छ यसमा गएर हामी इन्टर गरौँ र यसले एक्सेप्ट गर्ने भन्छ। यसलाई हामी के गरौँ त, एक्सेप्ट गरौँ। त्यो भइसकेपछि हाम्रो डाटा के भयो त,
ब्याकअप बस्यो। अब हाम्रो कम्पनी नै डिलिट भयो भने पनि मैले कम्पनी बनाउनु पर्दैन, मेरो कम्पनी के हुन्छ ब्याकअपमा बसेको छ, मैले त्यहाँ तान्न सक्छु। र कम्पनी मात्रै ब्याकअपमा बस्ने होइन कि हामीले अहिलेसम्म गरेको सबै ट्रान्जेक्सनहरू जति पनि हामीले चाहिँ यसमा गरेको चाहिँ इन्ट्रीहरू छ होइन, जति पनि कामहरू छ त्यो सबै के भयो त सेभ भएर बसे। फेरि यो कुरा नबुझ्नुहोस् कि अहिले ब्याकअप राखेपछि अब पछाडि गर्ने कामहरू पनि सेभ हुन्छ, होइन। पछाडि गर्ने कामहरू जुन छ नि, जस्तो मैले भोलि केही यसमा ट्रान्जेक्सनहरू इन्ट्री गरिसकेपछि त्यसलाई फेरि मैले के गर्नुपर्छ त ब्याकअप लिनुपर्छ है। जब ट्रान्जेक्सन इन्ट्रीहरू गरिन्छ अनि हामी के गर्छौँ त्यसलाई ब्याकअप लिन्छौँ। अब यो ब्याकअप त लिने कुरा भयो, यसलाई रिस्टोर कसरी गर्ने म रिस्टोर गर्ने कुरा पनि हजुरहरूलाई बताउँछु है। त एकचोटि हेर्नुहोस् है, त रिस्टोर गर्नको लागि हेर्नुहोस् है, यो ब्याकअप भयो। रिस्टोर गर्नको लागि चाहिँ रिस्टोर भनेको जुन हामीले ब्याकअप राखेको डाटा छ नि, त्यो ब्याकअप राखेको डाटालाई चाहिँ के गर्ने हो त रिस्टोर गर्ने भनेको तान्ने हो, लिएर आउने हो। हेर्नुहोस् है, त्यसलाई लिएर आउनको लागि चाहिँ हामी के गर्छौँ त भन्दा पहिला अल्टसँग F3 नै प्रेस गर्छौँ। अल्टसँग F3 प्रेस गरिसकेपछि हेर्नुहोस् है, यसमा चाहिँ हामीले चाहिँ त्यहाँ रिस्टोर भन्ने अप्सन हुन्छ। रिस्टोरमा हामी जान्छौँ। रिस्टोरमा गइसकेपछि बाई डिफल्ट रूपमा डेस्टिनेसनलाई हामीले चेन्ज गर्नु पर्दैन। यो जे छ त्यही छोडिदिनुहोस् हजुरहरूले, होइन, निड नट टु चेन्ज भनेको छु मैले। र सोर्समा चाहिँ गएर अघि जहाँ ब्याकअप राख्नु भएको हो नि, जस्तो हो अब चाहिँ अघि चाहिँ हजुरहरूले चाहिँ डी ड्राइभभित्र CSC चनौलीमा मैले राखेको थिएँ नि, हो त्यही नाम हामीले दिनुपर्छ है। आफ्नो जी हो त्यो दिउँ हामी अहिले। त्यसपछि गएर चाहिँ हामी आफ्नो कम्पनी कुन हो, जस्तो यो एकै ठाउँमा पनि धेरैवटा कम्पनीको ब्याकअप राखे हुन सक्छौँ नि त। अनि आफ्नो कम्पनी चुज गर्ने, कम्पनी चुज गरेर हामी फेरि के गरिदिने त इन्ड अफ लिस्ट गरिदिने र त्यसलाई इन्टर गरेर हामीले त्यसलाई एक्सेप्ट गरिदिने। त्यो एक्सेप्ट गरेपछि हाम्रो ट्यालीमा चाहिँ त्यो कम्पनी आउँछ। कसरी म देखाउँछु एकचोटि हेर्नुहोस् है। त जस्तो अहिले मैले यहाँ ट्यालीलाई स्टार्ट गर्छु, मसँग त कम्पनी छँदैछ, मैले किन रिस्टोर गर्नु पर्यो अहिलेलाई एउटा कुराले, होइन। नयाँ काम त केही गरेको छैन, होइन, कम्पनीमा केही प्रब्लम आएको छैन। म कम्पनी डिलिट गरिदिन्छु। हेर्नुहोस् है, म कम्पनी डिलिट गरिदिन्छु। फेरि CSC चनौली भन्ने कम्पनी फेरि म तान्छु। हेर्नुहोस् है त कसरी म कम्पनी डिलिट गर्नको लागि चाहिँ के गर्छु त अल्टसँग F3 प्रेस गर्छु, अल्टरमा जान्छु। अल्टरमा गइसकेपछि CSC चनौली भन्ने मेरो कम्पनी हो, म यसलाई इन्टर गर्छु। यसलाई डिलिट गर्नको लागि चाहिँ हामी अल्टसँग डी प्रेस गऱ्यौँ भने अल्टरमा आइसकेपछि हामी अल्टसँग डी प्रेस गर्ने। अल्टसँग डी प्रेस गरेपछि के गर्छ डिलिट गर्ने भन्छ। इन्टर गऱ्यो भने यस, नभए हामीले वाइ गऱ्यो भने पनि यस हुन्छ। हामी इन्टर गरौँ या चाहिँ हामी के गरौँ त वाइ गरौँ। यसले आर यु स्योर भनेको छ, फेरि हामी के गरौँ इन्टर गरौँ या वाइ प्रेस गरौँ। यो के भयो त डिलिट भयो। एकचोटि हेर्नुहोस् त, यहाँनिर सिलेक्ट कम्पनीमा गयो भने नो कम्पनीज अन डिस्क भन्यो नि, मेरो कम्पनी नै छैन। यहाँनिर कुनै मेरो ड्राइभहरूमा कुनै पनि कम्पनी छैन कि। अब मैले त अघि मेरो CSC चनौली भन्ने कम्पनीलाई ब्याकअपमा राखेको छु नि त। अब त्यसलाई चाहिँ मैले के गर्न सक्छु त, अब मैले रिस्टोर गरेर त्यही कम्पनीलाई तान्न सक्छु। कसरी त हेर्नुहोस् है। त हामी रिस्टोरमा जाउँ। हामी सुरुमै यो त अब ट्याली खोल्ने बित्तिकै कम्पनी इन्फो आउँछ, होइन। हामी केमा जाउँ त अब रिस्टोरमा जाउँ। रिस्टोरमा गइसकेपछि चाहिँ माथिपट्टि हेर्नुहोस् है, एकचोटि हजुरहरू यहाँ हुनुहुन्छ नि, होइन। यदि यो माथि हुन त यहाँ CSC चनौली भनेर देखाइरहेको छ कम्पनी, किन देखाइरहेको छ भने माथिपट्टि सोर्समा चाहिँ डी ड्राइभ अनि CSC चनौली नै छ नि त। डी ड्राइभभित्र CSC चनौली भन्ने नै लेखेको छ, त्यही भएर आएको हो। यदि यसरी आएन भने हजुरहरूले एकचोटि ब्याक स्पेस भनेको इन्टरभन्दा माथिपट्टि जुन त्यो एरो छ नि, हामीले मेट्नको लागि त्यो लेखेको ठाउँमा मेट्नको लागि युज गर्छौँ, त्यो ब्याक स्पेसलाई हामी प्रेस गरौँ, त्यो माथिपट्टि जान्छ। माथिपट्टि गइसकेपछि अब हामी लेखौँ। हेर्नुहोस् है, डी ड्राइभभित्र डी ड्राइभ अनि यो डी = स्ल्यास अनि गरेर के त CSC स्पेस चनौली छ है। त्यो स्पेलिङ मिस्टेक गर्नु भएन है। अनि यसलाई इन्टर गर्नुहोस् त। ल हेर्नुहोस् है, CSC चनौली भन्ने त्यो फोल्डरमा भएको ब्याकअप कम्पनीको चाहिँ लिस्टहरू आयो। हाम्रो कम्पनी CSC चनौली, यसलाई इन्ड अफ लिस्ट गरेर यसलाई हामी के गरौँ त यस एक्सेप्ट। यस भनेको इन्टर गरिनु भयो, वाइ गरिनु भयो। अब हेर्नुहोस् त सिलेक्ट कम्पनीमा गयो भने अब के छ त CSC चनौली आइरहेको छ। अब यसलाई खोल्नको लागि त हामीहरूले सुजन हान्ने पनि हुन्छ, अञ्जन हान्ने पनि हुन्छ, अनुप हान्ने पनि हुन्छ। मैले लास्ट क्लासमा चाहिँ हजुरहरूलाई चाहिँ त्यो युजर बनाउन सिकाएको थिएँ नि, त्यो युजर बनाउने कुराहरू चाहिँ, होइन। अब त्यो हामीले 3टा युजर बनाएको थियो। एउटा त बाई डिफल्ट अनुप त कम्पनी क्रिएट गर्दाखेरि नै थियो। अनि सुजन अञ्जन हेर्नुहोस् है, जे हान्ने पनि भयो। अञ्जन हाने मैले, पासवर्ड पनि अञ्जन थियो नि, अञ्जन होइन क्या है, मैले सुजन राखेको थिएँ क्या। सुजन हेर्नुहोस् है, सुजन मैले हटाएको रहेछु है तिनीहरूलाई, त्यही भएर त्यहाँ देखाएन। किनभने मैले त्यो सबै पछि युजरहरू हटाएको रहेछु। अल्टसँग F3 हेर्नुहोस् है, सेक्युरिटी कन्ट्रोलभित्र युजरभित्र के पनि राखेर हुन्छु मैले। ल ठिक छ। हेर्नुहोस् है, यसरी हामी चाहिँ आफ्नो डाटा त आयो नि, आफ्नो डाटा आयो यहाँनिर, होइन। कम्पनी चाहिँ हामीले रिस्टोर गऱ्यौँ। यो तरिकाले चाहिँ हामीले आफ्नो चाहिँ डाटाहरूलाई, आफ्नो कम्पनीलाई सुरक्षित राख्नको लागि चाहिँ ब्याकअप
र रिस्टोर भन्ने अप्सनलाई युज गर्न सक्छौँ र हामीले याद गर्नुपर्ने कुरा चाहिँ जब हाम्रो कामहरू सकिन्छ अनि हामीले आफ्नो डाटाको चाहिँ ब्याकअप लिनु पर्यो है त। हस्, थ्याङ्क यू। हजुरहरूलाई कस्तो लागिरहेको छ मेरो भिडियो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनुहोस् है। कस्तो छ प्रतिक्रियाहरू हजुरहरूको मलाई दिनु होला है। अब आउने क्लासमा चाहिँ म हजुरहरूलाई अहिलेसम्म मैले ट्यालीमा चाहिँ खासै त्यस्तो कामहरू गर्न सिकाएको छैन। अब एकदम इम्पोर्टेन्ट हामी चाहिँ ट्रान्जेक्सनहरू गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट अकाउन्ट ग्रुपहरूको बारेमा र लेजरहरूको बारेमा चाहिँ म अब आउने क्लासहरूमा बताउँछु। हस् त, थ्याङ्क यू।